रात्री छैन भने राम्रो म हाँस्नु त ओइ बुम कति मजा लाग्छ ओइ गमला फटाले पछाडि काटेको लाइन होला जस्तो कस्तो राम्रो लाग्यो बा आउनु त खै मम के दुःख देखाएर Mom. Kain ni berarti benar bulan ni. Dek Mom. Mom. Oi, भन्नु न. Mom. Mom. 1 hour later. म अस्ति तालिम गरेर आएछु नि त है. चले. अच्छी. यस आमा औँसीको अवसरमा आमा औँसीको कार्यक्रममा भाग लिनुभएका Meter semula. सम्पूर्ण मेरो प्यारी आमा र त्यसपछि मेरा प्यारा दिदी बहिनी र मेरो छोराछोरी र श्रीमान श्रीमान हो आजको अच्छा आमा औँसीको भदिनीज्यू भाइ बुहारी र आजको हामी यो आमा औँसीको दिनमा आमाको मुख हेर्ने दिनको अवसर पारेर हामी छोराछोरीहरू अनि बुहारी नाता नातिनी ज्वाइँ सबै बालखाहरूले आमा औँसीको उसमा आमालाई खुसी बनाउनको लागि उपस्थित भइसकेका छौँ र यस कार्यक्रममा भाग लिने सबैलाई धन्यवाद दिँदै मेरो 2 शब्द यही मेरो छोटो मन्तव्य यही राख्दै अनि आसन ग्रहणको कार्यक्रम छुट्यो नि आज अलि गर्न पाउन आसन गर्नु सम्पूर्ण आसन गर्नु गेम सकेर आउँछु ला सेट भयो नि त कहाँ हुने नानीहरू जानुहोस् न कान्छी बिरा सुभिक्षा सिर्जना विराज बस ल आमा हाँस्नु है Sama-sama bos ni Dani. Bos. के गर्नु एल्सा दिदीले पठाउनु भएको है सबै केक यो केक चाहिँ स्पोन्सर नातिनी बिराज राज कहिले त बस ए उज्यालो देख्दो रहेछ भाइ ए आमा के उज्यालो देख्दो रहेछ कि ल पहिला अङ्खु कसरी भन्नु यता लाने
ल विराज बस्नु विराज उता बस बाबु बस्यो म यहाँ बस ए चक्कु चाहिँ यहाँ छ है पक्ने आचम पक्ने पक्ने चारजनाले चाहिँ घुमाउनु त एउटा मोमलाई नि दिनु है यसपालि त माइदिनु असलास म गर्दैन के सुन्थ्यो ल ह्याप्पी मदर्स डे भन्ने अब ह्याप्पी मदर्स डे ताली ताली डे ह्याप्पी मदर्स डे ह्याप्पी मदर्स डे ह्याप्पी मदर्स ताली ताली अब के गर्ने अब केक काट्ने मम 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 पहिला ठुलो छोरीको तर्फबाट ममले यो कान्छीको भात पेट ढिलो भयो कि पक्नु भयो कान्छीको भात पनि पाएँ छोराको भात बुहारीको भात स्विच पाल गाडम लगाइदिन्छ न के हो यहाँ सानो लगाइदिन्छ Here I come. Oh, here. स्विच झालं चट्ट हिँड्ने भएछ अब सानो यिनीहरू खाइ नि हुन्छ सिजना खाएर हो यो मिठो छ यो त धेरै चिसो छैन तिमी सानो खाऊ सुभाष दाईको भात सुभाष दाईको सुभाषको सपना सिजन ल भयो ल विराजको पालो पहिला यो खाऊँ नि विराज कताबाट खाने त्यहीबाट खाने हो को भाग कान्छीको भाग
हजुर घर नम्बर त थाहा छैन कोखमा राखी तिमीले भित्र्यायो मलाई यो संसारमा बोकी जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनु आमा केही पनि तिम्रो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे आफ्नो काँधोमा शिर राखी हल्लायो सुताउन रोयो फेरि भनी बिउजियो आधा रातमा हात समाई सिकायो हिँड्न दौडिन आज ठुलो भए तर सक्दिन बिर्सन त्यो माया र ममता पार म सम्झिने छु जहिले तिम्रो साथ क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे हिजो आज मनमुटाव भए होला कहिले काहीँ मन तिम्रो दुखाए होला आमाको बारेमा एउटा गीत कम्पोज गरौँ न त आमा क्षमा पाऊ आमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे क्षमा पाऊ आमा यदि मबाट गल्ती भए क्षमा पाऊ बुवा यदि मबाट गल्ती भए
पैसा दिएर आउनु होला एकछिन आउँछु ल हिसाब यति हेर्नु जानुपर्छ फेरि है A few moments later. ल अब चाहिँ म त जान्न आज यहाँ धुपी लिन जाने कान्छी र म जान्छु यसो इच्छा मनको दबाई हेर्दैछ बाई बाई गर्नु मम बाई बाई गर्नु मम गर्नु मम मुर्रा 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 ग्याङ ल रेडी टु गो हाम्रो सानो प्रोग्राम चाहिँ यही सकिएको छ धोका दियो भने केही देख्दैन फेरि नमान्छे सफल भएर बाबालाई खुसी दिदी बाबाको नाम आजको सोचेको काम सबै सफल हुने बाबाको यो छोरीले इज्जत राख्ने है आफ्नो सोचेको आजको पुरा होस् बाबाको इज्जत राख्ने
निरोगी हुने ज्ञानी हुने है सबै कुरा भनेको हो आशीर्वाद दिन है खै सुनेनै सुनेनै म के चाहिँ आशीर्वाद मम आज केक खाने है केक केक खाने है म केक काटेर खाने हामीले पोहोर यहाँ केक काट्यो नि मम सम्झिन्छ कि सम्झिन्न सम्झिन्छ है सबै आएको थियो नि है के अरे ममले के भन्यो अरे आज ममको बर्थडे होइन मेरो बर्थडे भयो के होइन के त मेरो मन कतै बोल्दैन ए आज गर्ने है मम आज ममको बर्थडे गर्ने है हुन्छ कति वर्ष पुग्यो होला तपाईँ कति वर्ष पुग्नुभयो कति 17 वर्ष जस्तो देख्छ हेर्दाखेरि 16 लाग्यो होला है म अर्को 18 17 18 है म 18 वर्ष हो म कति वर्ष अरे मम वर्ष होला म कति वर्ष होला है म तपाईँ 40 पुग्यो मम 40 ए नाइस कति हो अरे मम 83 हो नि मम 80 मा 3 80 र 3 8 र 3 कति सालमा जन्मिनु हो मम 2 गर्नु ल 2 गर्नु त 2 गुड गर्नु ल गुड ठिक छ भन्नु त ठिक छ के छ खबर भन्नु त के छ खबर भन्नु त म त ठिक छु को हो मम मै हो के छ मम नाकमा के छ मम नाकमा के पाइप छ मम यो टोपी कसले किनिदिएको हो मामाले हो यो टोपी मामाले होला मम राम्रो छ कि म राम्रो छ मम सबै चौरी परेछ मम पनि पहिला राम्रो थियो होला है मम तरुनीमा राम्रो थियो थाहा छैन
राम्रो थियो होला नि। कागज के फूल लाऊं तेरे लिए, खत लिखूं तेरे लिए। मैं खुदा में मानूं नहीं, पर मांगू दुआ तेरे लिए। तेरे लिए घर बनाऊं, दीवार नीले रंग से सजाऊं। पसंद है तुम्हें मालूम है, तुमने बताया था एक दफे। नीले फूल लाऊं तेरे लिए, खत लिखूं तेरे लिए। मैं खुदा में मानूं नहीं, पर मांगूं दुआ तेरे लिए। तेरी बातें ना समझ सी, फिर भी जायज लग रही है। तू परेशान कर रही है, फिर भी मासूम लग रही है। तेरे लिए मंदिर जाऊं, तेरे नाम का दिया जलाऊं। हंसता रहे तू चाहे जो हो, तेरी हंसी को नजर ना लगे। कागज के फूल लाऊं तेरे लिए, खत लिखूं तेरे लिए। मैं खुदा में मानूं नहीं, पर मांगूं